नमस्कार। नेपाल ट्रेड युनियन कांग्रेसको प्रस्तुति रहेको कार्यक्रम एनटीयूसी श्रम संवादमा यहाँहरूलाई स्वागत गर्दछु। म नीरज राज जोशी। आजबाट नेपाल ट्रेड युनियन कांग्रेसको प्रस्तुतिमा एउटा बेग्लै नयाँ कार्यक्रम लिएर उपस्थित भएको छु। यस कार्यक्रममा हामी श्रम जीविका विविध मुद्दा एवं श्रम बजारका विभिन्न सवालहरूमाथि बहस गर्नेछौँ। हामीले एनटीयूसी श्रम संवादको पहिलो बहसको विषयवस्तु छानेका छौँ, योगदानमा आधारित सामाजिक सुरक्षा। दर्शकवृन्द, नेपाली श्रम बजारमा अझै पनि 90% भन्दा बढी श्रमिकहरू सामाजिक सुरक्षा बिना काम गर्न बाध्य छन्। अझै भनौँ न्यूनतम पारिश्रमिक समेत उनीहरूले पाउन सकेका छैनन् या दिइएको छैन। यस्तो अवस्थामा सबै श्रमिकका सामाजिक सुरक्षाको दायरामा ल्याउन सके दिनभरि पसिना बगाई बिहान बेलुकाको छाक टार्ने श्रमिक वर्गको उत्थान नै हुने कुरामा दुई मत रहँदैन होला। नेपाल ट्रेड युनियन कांग्रेस लगायत विभिन्न ट्रेड युनियनहरूको विगत लामो समयदेखिको निरन्तर सङ्घर्षका कारण बहुप्रतीक्षित योगदानमा आधारित सामाजिक सुरक्षा नेपाल सरकारले 2075 साल मङ्सिर 11 गते नयाँ युगको सुरुवात भन्दै तामझामका साथ लागू गर्ने घोषणा गर्यो र त्यो लागू पनि भयो। करिब 9 लाख उद्योग प्रतिष्ठान सूचीकृत हुनुपर्नेमा योजना लागू भएको 3 वर्षभन्दा बढी समय बितिसक्दा पनि कोषमा सूचीकरण हुनेको सङ्ख्या निकै न्यून छ। जसलाई अत्यावश्यक थियो ती वर्ग अझै पनि कोषको दायरामा आउन सकेका छैनन्। आजको बसाइमा हामी सामाजिक सुरक्षा योजनाको वर्तमान अवस्था, कार्यान्वयनको पक्षमा देखेका समस्या एवं चुनौतीका विषयमा केन्द्रित रही बहस गर्ने प्रयास गर्नेछौँ। बहसका लागि हामीसँग हुनुहुन्छ योगेन्द्र कुँवर, महासचिव नेपाल ट्रेड युनियन कांग्रेस, त्यसैगरी पुरुषोत्तम अधिकारी, उपसचिव श्रमिक कल्याण तथा सामाजिक सुरक्षा शाखा, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, त्यसैगरी कपिल मणि गेवाली, कार्यकारी निर्देशक सामाजिक सुरक्षा कोष। उहाँ तीनैजनालाई म यो कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार। धन्यवाद। सुरुमा म योगेन्द्र सरबाट जान चाहे। सुरुमा तपाईले सामाजिक सुरक्षा के हो र किन यो आवश्यक छ? अत्यन्त सान्दर्भिक प्रश्न उठाउनु भयो। यो सामाजिक सुरक्षा चाहिँ भन्नाले खास गरिकन कुनै पनि व्यक्ति गर्भ अवस्थादेखि गर्भमा रहेदेखि लिएर मृत्यु पर्यन्तसम्मको अवस्थामा उसले विभिन्न खालका सामाजिक तथा आर्थिक जोखिमहरू बेहोर्नु पर्ने हुन्छ। त्यसमा पनि श्रमिक अर्थात् कर्मचारीहरू जो कुनै प्रतिष्ठान वा कार्यस्थलमा कामहरू गर्छन् र काम गर्दैको अवस्थामा उनीहरूले विभिन्न खालका जोखिमहरू मोल्नुपर्ने हुन्छ। काम गर्दैको अवस्थामा दुर्घटनाहरू हुनसक्छ र बिरामीहरू पर्न सक्छन्। महिलाहरूको हकमा प्रसुतिको अवस्थाहरू सिर्जना हुनसक्छ। त्यस्तै काम गरेको अवस्थामा श्रमिक संस्थाहरू बन्द हुने र बेरोजगार हुने अवस्थाहरू र रिटायर्ड हुँदै गर्दाखेरिको वृद्धावस्थामा उनीहरूलाई के भने सुरक्षा आवश्यक पर्दछ। र खास गरिकन त्यस्तो जोखिमपूर्ण अवस्थामा उनीहरूको जुन आम्दानी हो, इन्कम हो, त्यसलाई निरन्तरता प्रदान गर्नको लागि र अप्ठ्यारो अवस्थामा उनीहरूले आफ्नो आय पनि गुमाउँछन्। त्यस्तो अवस्थामा, जोखिमको अवस्थामा र अर्को कुरा थप व्यवहार बेहोर्नु पर्ने हुन्छ। त्यस्तो अवस्थामा थप व्यवहारको सन्दर्भमा क्षतिपूर्ति र उनीहरूको आयलाई निरन्तरता दिनको लागि चाहिँ सरकारले, राज्यले र रोजगारदाता सरकार र त्यसै गरिकन श्रमिकहरू, ट्रेड युनियनहरू अर्थ भनौँ कि वर्कर्सहरूको सबैको कन्ट्रिब्युसनमा चाहिँ हामीले सामाजिक सुरक्षाहरू चाहिँ योजनाहरू सञ्चालन गरेका हुन्छौँ र त्यो नै अहिलेको चाहिँ सामाजिक सुरक्षा भन्नाले हामी त्यसलाई त्यसरी लिन्छौँ। कपिल सरसँग जान चाहे कि जुन अपेक्षा तपाईँहरूले गर्नुभएको थियो सामाजिक सुरक्षा कोषमा योगदानमा आधारित, यसमा श्रमिकहरू या रोजगारदाताहरू आउँछन् भनेर, त्यो अपेक्षा अनुसारको प्रतिफल नपाइरहेको। सामाजिक सुरक्षा कोषले सुरक्षा योजनाहरू कार्यान्वयनमा ल्याएको भदौमा साउन महिनामा 2 वर्ष भयो होइन। 2 वर्षको बिचमा 2,88,000 को हाराहारीमा श्रमिकहरू आबद्ध भएको, 15,500 प्लस रोजगारदाताहरू सूचीकृत भएको, 8 अरब 25 करोड प्लस चाहिँ रकम सङ्कलन भएको छ भने यो बिचमा हामीले सञ्चालनमा ल्याएको 4वटा स्किमहरू छ। त्यसबाट 4,000
प्लसले चाहिँ सुविधाहरू लिनुभएको छ। यहाँले भन्नुभएको जस्तो चाहिँ कार्यान्वयनमा आइसकेपछि जुन अपेक्षा हामीले सुरुमा गरेका थियौँ त्यो लेभलमा जुन आबद्धता हुनुपर्ने हो त्यो भएको चाहिँ कम हो, त्योभन्दा पक्कै पनि हो। तर जुन एउटा यो सुरुवाती अवस्था जुन योगदान रकम कन्ट्रिब्युसन गरेर पाउने सुविधाहरू को सन्दर्भमा चाहिँ यसका जुन प्रावधानहरू छन् त्यसको बारेमा चाहिँ बुझ्ने बुझाउने कुराहरू एउटा पार्ट देखिन्छ। तर पनि केही कुराहरू विशेष गरेर कार्यविधिमा भएका जुन व्यवस्थाहरू थिए त्यो कार्यविधि यो पहिलो संशोधनपछि हामीले जुन लिएर गयौँ सुरक्षा योजना कार्यविधि, त्यो कार्यविधिमा भएका कुराहरूमा धेरै असहमतिहरू आयो योगदानकर्ताहरूबाट, रोजगारदाताबाट। त्यसलाई चाहिँ हामीले सम्बोधन गर्ने गरी गत माघ 29 गते कार्यविधिको दोस्रो संशोधन गऱ्यौँ। मलाई लाग्छ त्यसले केही हदसम्म जुन माग सम्बोधन गर्यो त्यसले सम्बोधन गरिसकेपछि बढ्ने क्रममा छ, यो अगाडि बढिरहेछ। मैले पुरुषोत्तम सरबाट जान्न चाहेँ कि मन्त्रालयले यो कोषलाई या रोजगारदाताहरूलाई या श्रमिकहरूलाई ल्याउनको लागि के भूमिका निर्वाह गर्दैछ? नामैले पनि श्रम, रोजगार तथा सामाजिक सुरक्षा तीनटा यो शब्दसँग आसिएको छ र यो तीनटै संवैधानिक विषयवस्तु पनि हो। र मलाई लाग्छ यो सामाजिक सुरक्षाको विषय वास्तवमा यो संवैधानिक पनि हो र यो मानव अधिकारसँग पनि गाँसेको विषय हो। यो वास्तवमा हामीले अधिकार भन्दा पनि लोक कल्याणकारी कार्यक्रम पनि हो एउटा। त्यसैले मन्त्रालयले सामाजिक सुरक्षा कोष लगायत हाम्रो ट्रेड युनियन, रोजगारदाता सबैसँग यो ट्रिपल टाई एउटा सम्झौता सँगै गरेर अगाडि बढ्ने कोसिस गरेको छ। हाम्रो ऐन नियम कानुन संविधानले पनि त्यही प्रावधान अगाडि बढाएको छ र हामीले सामाजिक सुरक्षाको विषयमा अहिले नेजीले सोधेको विषयअनुसार मन्त्रालय चुबलाएर बस्ने अवस्थै हुँदैन, किनभने कोष भनेकै मन्त्रालय अन्तर्गतको कोष हो। त्यसैले कोषलाई परिचालन गर्ने, कोषलाई कसरी अगाडि बढाउने र यो सामाजिक सुरक्षाको विषयमा चाहिँ जनताको सबभन्दा बढी चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ मूल्याङ्कन गर्ने, सेवा सुविधा दिने हिसाबमा चाहिँ मन्त्रालय चाहिँ तत्पर छ। नीतिगत रूपमा चाहिँ गर्नुपर्ने कामहरूमा मन्त्रालयको त्यो शाखामा बसेर मैले गर्नुपर्ने कामहरू चाहिँ गरिरहेको छु र त्यसको लागि चाहिँ हाम्रो सबभन्दा पहिलो सहयात्री भनेकै ट्रेड युनियन हो हाम्रो। त्यसैले ट्रेड युनियनको राय सुझाव सल्लाहमा मन्त्रालयले सामाजिक सुरक्षा कार्यक्रमलाई कसरी प्रभावकारी बनाउन सकिन्छ र जनताको विश्वास कसरी जित्न सकिन्छ भन्ने हिसाबमा मन्त्रालय अगाडि बढिरहेको छ। यसलाई छोड्ने भन्ने कुरै आउँदैन। सोसियल सेक्युरिटी फर अल जस्तै उहाँले भन्नुभयो कि अपेक्षाकृत भएन भनेर तपाईँहरूले पनि भन्नुभएको छ, सरकारी निकायले पनि त्यसलाई स्वीकारिरहेको छ, मिडियाले पनि त्यही अनुसारको बोलिरहेको छ। यहाँनिर अप्ठ्यारो कहाँ छ? तपाईँहरूलाई रोजगारदाताहरूलाई बाध्य पार्न सक्नु भएन या ट्रेड युनियनहरूले, या ट्रेड युनियनहरूले हिजो कानुन बनाउँदै गर्दाखेरि जुन भूमिका निर्वाह गरे त्यसपछि ट्रेड युनियनले ताकेता गर्न सकेनन् कि तपाईँहरूको आवाज पुगिरहेको छैन? जुन ढङ्गबाट हामीले अपेक्षा गरेका थियौँ रोजगार संस्थाहरू, प्रतिष्ठानहरू सूचीकृत हुन्छन्, श्रमिकहरू सूचीकृत हुन्छन्, त्यो अनुरूप नभएकै हो। तर हामीले यसलाई निराशाको रूपमा लिनुपर्ने अवस्थाहरू पनि छैन। सुरुमा जुनसुकै योजनाहरूमा पनि यस्तै हुन्छ र यसमा अलिकति त सचेतनाको कमी पनि छ। श्रमिकहरूमा खास गरिकन चाहिँ अब सचेतनाको कमीहरू छ र रोजगारदाताहरूमा पनि त्यो खालको सचेतनाको कमी छ। र अर्कै कुरा केही कन्फ्युजनहरू क्रिएट भए। सुरुमा हामीले जब कार्यान्वयनमा लिएर आयौँ, कार्यविधिहरू लिएर आयौँ, अलि लामो समय लगाएर हामीले ऐनमा छलफल गऱ्यौँ र एउटा ट्राइपार्टाइट दस्तावेजको रूपमा जुन ऐन आयो र नियमावली पनि आयो र त्यसपछि त्यसलाई हामीलाई एउटा के थियो भने तत्काल हामीले सुरुवात गर्नु पनि कार्यान्वयन लैजानुपर्ने हामीसँग बाध्यता थियो र छिटोभन्दा छिटो कार्यान्वयनमा लैजाने क्रममा हामीले चाहिँ कार्यविधि बनाएर हामी जुन फर्मल सेक्टरको लागि एक्सनमा गयौँ। त्यो जाँदै गर्दाखेरि चाहिँ के भनेदेखि कार्यविधिमा हामीले जुन किसिमका कार्यक्रमहरू लिएर आयौँ ती कार्यक्रमहरूका सन्दर्भमा केही दुविधाहरू चाहिँ उत्पन्न भए, श्रमिकहरूका बिचमा पनि रोजगारदाताहरूको बिचमा पनि। त्यो कारणले गर्दाखेरि पनि सहभागितामा अलिकति न्यून भएको छ। र अर्को विषयमा चाहिँ के छ भने खास गरिकन रोजगारदाताहरू जुन ढङ्गको इमान्दार हुनुपर्ने हो त्यति इमान्दारिता उहाँहरूको देखिएन सामाजिक सुरक्षालाई इम्प्लिमेन्टेसन जानको लागि। किनभने कि उहाँहरूको ठुला रोजगारदाताहरूले यसले निश्चित फाइदा गर्छ। प्रोडक्टिभिटी बढाउने कुरामा, संस्थाभित्रको चाहिँ द्वन्द्व न्यूनीकरण गर्ने कुराहरूमा र उहाँहरूको दायित्वलाई न्यूनीकरण गरेको छ, जसले हिजो 2048 कै अवस्थामा पनि जसले सामाजिक सुरक्षाहरू प्रोभाइड गरिरहनु भएको थियो उहाँहरूको लागि व्यवहार बढेको छैन। उहाँहरूको लागि अत्यन्त सहज अवस्था हो।
तर अहिले हामीले जुन ऐन ल्याउँदाखेरि के भनेको छ डे 1 देखि काम गर्दाखेरिकै अवस्थामा समग्र श्रमिकहरू चाहे त्यो करारमा काम गर्ने होस् अस्थायी ज्यालादारी कुनै पनि रूपमा काम गर्नुहोस् कुनै एउटा संस्थामा काम गर्ने कुनै पनि श्रमिकले सबैले सामाजिक सुरक्षा पाउनुपर्छ र त्यो सूचीकृत हुनुपर्छ भन्ने ल्याउँदै गर्दा उहाँहरूको केही व्यवहारहरू बढ्छ र त्यो व्यवहार बढ्ने कारणले गर्दाखेरि खास गरिकन मझौला प्रतिष्ठानहरू र साना प्रतिष्ठानहरू यसमा आउनको लागि चाहिँ अनिच्छुक देखियो एउटा कारण त्यो र श्रमिकहरूको सन्दर्भमा त्यो अनिच्छुकता खास गरिकन देखिएको छैन खास गरिकन अलिकति केही चाहिँ बैंक वित्तीय संस्था र खास गरी मल्टिनेसनल कम्पनीहरू र खास गरिकन यो केही होटेलहरू ठुला होटेलहरू जहाँ चाहिँ उहाँहरूले चाहिँ हिजो सामूहिक सौदाबाजीको माध्यमबाट धेरै खालका चाहिँ सामाजिक सुरक्षाका सुविधाहरू प्राप्त गरिराख्नु भएको थियो एउटा ह्यान्डसम सुविधाहरू प्राप्त गरिराख्नु भएको थियो र त्यो सुविधा प्राप्त गरेको हुनाले उहाँहरूलाई चाहिँ के थियो भने हामी सेक्योर्ड छौँ र हामीले चाहिँ सुविधाहरू प्राप्त गरिरहेको छौँ र अहिले तत्कालै हामी चाहिँ के भनेदेखि सामाजिक सुरक्षामा जाँदाखेरि चाहिँ हामीले त्यो सुविधाहरू चाहिँ लुज गर्छौँ कि भन्ने खालको एउटा संशय कानुनले त्यो अवस्था बनाएको छैन तर व्यवहारमा चाहिँ त्यो कुराहरू लागू भइरहेको रोजगारदाताहरूले चाहिँ बार्गेनिङ गरिदिइराख्नु भएको छ यदि तिमीहरू चाहिँ सामाजिक सुरक्षामा जान्छौ भनेदेखि चाहिँ हामी 31% को दायित्व त लिन्छौँ तर हिजो तिमीहरूले पाइरहेको सुविधाहरूको चाहिँ त्यसको ग्यारेन्टी गर्न सक्दैनौ सुनिश्चितता गर्न सक्दैनौ एक खालको शब्द भने ब्ल्याकमेलिङ जस्तो खालको भइराखेको छ त्यो अवस्थामा चाहिँ त्यो खालको सुविधा प्राप्त गरिरहेका वर्गहरू चाहिँ यसमा इच्छुक देखिएको छैन त्योभन्दा बाहेक चाहिँ अरू सबै चाहिँ यहाँ अर्गनाइजेसनमा आउनको लागि चाहिँ इच्छुकै देखेको हामीले पाएका छौँ यसरी जुन अलि सङ्गठित क्षेत्र हो जो अलि त्यहाँबाट अब भन्ने नै भने रकम पनि अलि बढी जम्मा हुने त्यो क्षेत्र अनिच्छुक हुनुको कारण के तपाईँहरूको प्रावधान हो क्या यो पेन्सनको कुराहरू छ यो 60 वर्ष उमेर पुग्नै पर्ने यी प्रावधानहरूले गर्दाखेरि उनीहरू तपाईँहरूप्रति आकर्षित नभएका हुन् या बुझाइमा केही कमजोरी हो ऐनमा भएको व्यवस्था अनुसार खाइपाइ आएको सुविधाहरू घट्दैन भन्ने छ व्यवहारमा चाहिँ कहीँ कतै त्यस्तो खालको कुराहरू देखिएको छ उहाँहरूले चाहिँ जुन सोसियल सेक्युरिटीमा कन्ट्रिब्युसन गर्ने रकम भनेको न्यूनतम हो र त्योभन्दा बढी उहाँहरूले खाइराख्नु भएको छ भने श्रम ऐनको दफा 178(3), 34 को 3 र नियमावलीमा उपदानको सन्दर्भमा नियमावली 23 को 3 मा पनि उल्लेख गरेका छ खाइपाइ आएका सन्दर्भका कुराहरूमा चाहिँ व्यावहारिक कठिनाइहरू उहाँले भने जस्तो एउटा हो र अर्को यहाँले भन्नुभएको जस्तो चाहिँ मैले अघि पनि भने कार्यविधिमा भएको व्यवस्थाहरूमा जुन 60 वर्षपछि पाउने कुराहरू थियो त्यसलाई चाहिँ हामीले जुन कोषमा जम्मा हुने रकम छ सञ्चय कोष र यो उपदान भनेर चाहिँ यो ओल्ड एजमा जम्मा हुने त्यसलाई चाहिँ हामीले स्किममा ब्रेक गरिसकेपछि उहाँहरूले चाहिँ जागिर छोड्दाखेरि एउटा रकम पनि निकालेर लिएर जान पाउने र केही प्रतिशत अहिलेको चाहिँ 20%ले हुन आउने रकम चाहिँ 60 वर्षपछि पेन्सनको रूपमा लिएर जाने भन्ने कुराहरू छन् र सुविधाहरूको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ यो उपदानको सन्दर्भमा फरक पाउने कुरा र औषधि उपचारमा केही कुराहरू चाहिँ कतिपय प्रतिष्ठानहरूमा बढी छ होइन भनेदेखि चाहिँ यो दुर्घटना र अशक्तता भन्ने जुन योजना छ र आश्रित परिवार सुरक्षा योजना छ ती योजनाहरू त अन्यत्र कतै पनि छैन मैले यो ब्याङ्किङ क्षेत्रका व्यक्तिहरूसँग कुरा गर्दाखेरि यो कोही व्यक्ति चाँडै अवकाश हुने उनीहरूको हकमा चाहिँ उनीहरू अलि असन्तुष्टि जस्तै त्यसलाई सम्बोधन गर्न सक्ने कुनै पाटो छ कि त्यसलाई हामीले चाहिँ कार्यविधि संशोधन गरेर रिटायर हुँदाखेरि बिचमा पनि पैसा झिक्ने गरी चाहिँ गरायौँ होइन 28.33 जम्मा हुने मध्ये 20%ले चाहिँ पेन्सनलाई क्यारी गर्ने अनि 8.33 र अन्य शैक्षिक रूपमा जम्मा गरेको रकमलाई चाहिँ अवकाश योजना बनाएर गराएकोले अवकाश योजनाभित्र रहेको रकम चाहिँ उहाँले रिटायर हुँदाखेरि लिएर जान पाउने अहिलेको व्यवस्था हो भने चाहिँ 20%ले हुन आउने रकम जुन छ त्यो चाहिँ पेन्सनको रूपमा जाने गरी भएको व्यवस्था हो अहिलेको उपदानमा बढी आकर्षण जस्तो देखिन्छ नि यसलाई कसरी बुझ्ने अहिलेको अवस्थामा हेर्दाखेरि अलि बढी उपदानमा आकर्षण हो कि भन्ने खालको देखिन्छ होइन अब यो हामीले बिमाङ्की मूल्याङ्कन गरेर जुन पेन्सनको एमाउन्ट जुन तोकेका छ जुन फिक्स गरेको छ त्यो फिक्स गरेको रकम चाहिँ अलिक कम भयो भन्ने खालको कुराहरू छन् अब यो चाहिँ कस्तो भने 15-20 वर्षपछि पाउने पेन्सनहरू भएको हुँदाखेरि ग्रेजुअल्ली यसको हरेक 3 वर्षमा बिमाङ्गीको मूल्याङ्कन गरेर यसले स्किमहरू चाहिँ अप्टिमाइज गर्दै जाने भएको कारणले गर्दाखेरि त्यो चाहिँ आगामी दिनहरूमा क्रमशः कतिपयको जिज्ञासा के छ भन्दाखेरि रोजगारदाताले पनि त्यसमा
योगदान गर्नुपर्ने, श्रमिकले पनि त्यसमा योगदान गर्नुपर्ने, त्यो पैसा राज्य कोषमा जम्मा हुने। तर त्यहाँनिर सरकारको योगदान चाहिँ किन छैन? सरकार चाहिँ त्यहाँबाट बाहिर गयो, यो रोजगारदाताहरूको अलिक बढी प्रश्न तपाईँहरू छैन। लक्षित हुने गर्छ। सरकार बाहिर जाने कुरै भने, किनभने सामाजिक सुरक्षा कोष भनेको नेपाल सरकारको पूर्ण स्वामित्वमा भएको कोष हो। भोलि सामाजिक सुरक्षा कोष तलमाथि भयो कि विघटन भयो भने त्यसको जिम्मेवारी पूर्ण नेपाल सरकारले लिन्छ, हामीलाई प्रश्न भएको कुरा हो। र अहिले 31% भित्रको 1% कर त नेपाल सरकारको पैसा हो नि, नेपाल सरकारको पैसा हो नि, त्यो 1% पनि कोषमै राखिदिएको छ नि नेपाल सरकारले अहिले त, त्यो त बाहिर लगाएको छैन। र अनि उहाँहरूले बुझाएको 30 त्यो अरू 30% जुन पैसा छ त्यो त उहाँहरूले कुन कुन बिमाङ्गमा राख्ने भनेर एकचोटि गरिसक्नु भएको छ। अहिले 7वटा चाहिँ उहाँहरूको चाहिँ एउटा चाहिँ यो तपाईँको सामाजिक सुरक्षाका योजनाहरू सञ्चालन भइरहेको अवस्था छ। त्यसले गर्दा मलाई के लाग्छ भने नेपाल सरकारले यसलाई अपनाउन दिँदैन अथवा छोड्छ अथवा भोलि के हुन्छ भन्ने हिसाबमा चाहिँ श्रमिक र चाहिँ रोजगारदाता चाहिँ डराउनु पर्ने अवस्था मलाई देख्दैन यसलाई, किनभने हाम्रो ऐन नियम कानुन कार्यविधिमा हामीले प्रश्नसँग लेखिसकेको अवस्था छ। यो उपदान र सञ्चय कोषमा जुन कुरो आयो वास्तवमा अब यो सामाजिक सुरक्षा भनेकै वास्तवमा एउटा चाहिँ निश्चित उमेर पुगेपछि पाउने सुविधा हो। यो योजनामा सरकारको कुनै योगदान हुनुपर्छ कि पर्दैन, या हुनुपर्छ कि पर्दैन? तपाईँ ट्रेड युनियनहरूको चाहिँ विचार के हो? जुन म्यानेजमेन्ट सञ्चालन खर्चहरू चाहिँ सरकारले बेहोर्ने गर्छ प्राय गरिकन। ट्रेड युनियनले चाहिँ हामीले उठाउने गरेको स्वरोजगारहरू भनेको चाहिँ जो चाहिँ स्ट्रिट भेन्डरको रूपमा कामहरू गर्छन्, ट्याक्सीहरू चलाउँछन्, जो रिक्साहरू चलाउँछन्, त्यो खालका चाहिँ स्वरोजगारहरू उनीहरू आफू पनि काम गर्छन्, केही एकाधजना मान्छेलाई पनि काम गर्छ, त्यस्ता खालकाहरूको लागि पनि चाहिँ हामीले सामाजिक सुरक्षा चाहिँ सञ्चालन गर्नुपर्छ। र त्यो गर्दाखेरि त्यस्तोमा राज्यले जसको चाहिँ रोजगारदाताहरू किटानी हुँदैन र रोजगारदाताको तर्फबाट कन्ट्रिब्युसन गर्दैन, त्यो पार्ट चाहिँ राज्यले कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने विषय हो। र त्यस सन्दर्भमा चाहिँ अहिले चाहिँ के छ भने सरकारप्रति पनि एउटा आशंका चाहिँ छ, श्रमिकहरूमा पनि छ, श्रमिकहरूको प्रति पनि त्यो आशंका छ र रोजगारदाताहरूप्रति पनि त्यो अलिकति आशंका छ। आशंका के मानेमा रह्यो भने सरकारले जुन किसिमको यो सामाजिक सुरक्षाको जुन हामीले कार्यक्रम लिएर आयौँ, हाम्रो उहाँ पुरुषोत्तम सरले भन्नुभयो जस्तो यो हामीले गर्नको लागि त चाँडै नै के अरे ढिला भइसकेको, निश्चित रूपमा सामाजिक सुरक्षाको हामी 2054 सालदेखि नै यो विषयलाई उठाएको हो, ढिला भइसक्यो। तर एउटा कुरा के भने हामीले एकैचोटि सबै ठाउँमा जाँदाखेरि चाहिँ भोलि के हुँदो रहेछ भने हाम्रो क्षमताका कुराहरू पनि आउँदो रहेछ, क्यापासिटीका कुराहरू पनि आउँदो रहेछन्। अर्को कुरा के हुँदो रहेछ भने कहाँ के समस्या छन् त्यो कुराहरू चाहिँ निरूपण गरिसकेपछि अनि अझ अलिकति वाइडर भएर जाँदाखेरि चाहिँ हामीलाई सहज हुँदछ। एकैचोटि हामी एकैचोटि सबै ठाउँमा जाँदाखेरि चाहिँ त्यहाँ समस्याहरू अलिक बढी जेलिएको हो कि भन्ने एउटा हाम्रो आशंका हो। जहाँसम्म सरकारको जुन भूमिका छ, सरकारको भूमिकामा जुन 1% जुन सामाजिक सुरक्षा करको रूपमा जुन श्रमिकहरूले चाहिँ योगदान गरिरहेको कर छ, सरकारसँगको हाम्रो सहमति के हो त? सहमति के हो भने त्यो चाहिँ सामाजिक सुरक्षा कोषमा त्यसलाई लिएर आउने हो र त्यसबाट चाहिँ जसले योगदान गरेको छ उनीहरूलाई चाहिँ सुविधा दिने भन्ने कुरा हो। तर आजको दिनसम्म मलाई लाग्छ अब हाम्रो कपिल सरले भन्नु होला 40-45 करोड रकम भन्दा बाहेक त्यहाँबाट एक पैसा पनि सामाजिक सुरक्षा कोषमा आएको छैन। ठुलो अरबौँ छ, अरबौँ रकम 30-35 के अरे अरबको रकममा सञ्चित छ। एउटा कुरा के भने त्यसले गर्दाखेरि पनि जो हिजोको दिनमा कन्ट्रिब्युसन गरेको दिन त्यो चाहिँ सरकारले चाहिँ थुपार्छ, तर हामीले त्यसबाट चाहिँ के भने बेनिफिट पाउँदैनौँ भन्ने एउटा आशंका त्यसले जन्माएको छ। अर्को आशंका कहाँनिर भयो भनेदेखि खास गरिकन चाहिँ के भने यो अहिलेको जुन सामाजिक सुरक्षाको चाहिँ जुन इम्प्लिमेन्टेसनमा जाने कुरामा मैले भनेदेखि हिजोको दिनमा चाहिँ एउटा सामाजिक सुरक्षा सुविधा पाउनको लागि चाहिँ स्थायी हुनु पर्थ्यो। स्थायी श्रमिक र एउटा सीमित श्रमिकले मात्र पाएको थियो भने अब अहिले चाहिँ हाम्रो कानुनी प्रोभिजन अनुसार चाहिँ कुनै पनि प्रतिष्ठानमा काम गर्ने कुनै पनि श्रमिकले चाहिँ सामाजिक सुरक्षा पाउनुपर्छ। त्यो पाउनु पर्दाखेरि भन्दाखेरि अहिले धेरै चाहिँ नेपाल सरकारकै के अरे उसमा चाहिँ धेरै करारका कामदारहरू छन्। हामी 2 वर्ष चाहिँ यसलाई लागू भइसक्यो, आजको 2 वर्षसम्म त्यो करारका कर्मचारीले सामाजिक सुरक्षा पाइरहेको छैन। गभर्मेन्टमा त केही श्रमिकले अनि त्यसपछि के अरे सार्वजनिक सेक्टरमा रहेका चाहिँ हजारौँ श्रमिकहरू छन्, जबकि ती श्रमिकहरूले चाहिँ के भने सामाजिक सुरक्षा पाउँदैन भनेदेखि त अब त्यहाँनिर के भने निजी क्षेत्रले त के भनेदेखि त्यहाँ अब्जेक्सन गर्ने ठाउँ त रह्यो नि त। यहाँनिर कपिल सर यसमा के भन्नुहुन्छ तपाईँ यो करको विषयमा? पहिला 1% सोसियल सेक्युरिटी ट्याक्स सुरुमा चाहिँ 48 करोडको हाराहारीमा चाहिँ कोषमा आएको देखिन्छ होइन। त्यसपछि कोषमा आएको छैन र यो चाहिँ यो राजस्वकै रूपमा चाहिँ सङ्कलन भएको, यो महालेखाबाट कैफियत पनि हुने गरेको, यो चाहिँ कोषको आम्दानीको रूपमा हुनुपर्ने भन्ने कुराहरू उल्लेख गरेको र त्यो सन्दर्भमा चाहिँ हामीले मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा पटक पटक पत्राचार पनि गऱ्यौँ। अर्थ मन्त्रालयबाट यो चाहिँ गभर्मेन्टको ट्रेजरीमा आइसकेको हुँदाखेरि चाहिँ यो सरकारको आम्दानी हो, यो त्यस कारण चाहिँ यो सामाजिक सुरक्षा कोषमा पठाउनु मिल्दैन भन्ने हामीलाई चाहिँ अर्थ मन्त्रालयबाट त्यसमा अझ सरको मन्त्रालयगत रूपमा अन्तर मन्त्रालय समन्वयको विषय पनि होला कि के हो? एकदम राम्रो क्वेसन हो यो वास्तवमा। यो मलाई लाग्छ आर्थिक वर्ष त्यो
66-67 उठ्न थालेको कर हो। यो 1% भनेर उठ्दाखेरि त्यतिखेर चाहिँ सामाजिक सुरक्षा करकै रूपमा चाहिँ यो उठ्या छ। सामाजिक सुरक्षा कर भनेपछि त्यो कहाँ जाने हो त? त्यही शीर्षकमा पैसा त्यही शीर्षक उठेपछि त्यो चाहिँ कहाँ जाने भन्दा नेसनल ट्रेजरी एकाउन्टमा गएर बस्यो त्यो पैसा। अनि सामाजिक सुरक्षा कोष चाहिँ सङ्गठित पनि भइसकेका थिएन र अनि आफ्नो स्किम पनि थिएन र त्यतिखेर त्यसले चाहिँ अगाडि बढ्ने अवस्था पनि थिएन। त्यसले गर्दा जुन बेला सामाजिक सुरक्षा ऐन आइसकेपछि चैत्र साउन 1 गतेदेखि यो पैसा चाहिँ अब चाहिँ कोषमा आइसकेको अवस्था छ अहिले। र बिचमा उहाँले कवि सरले भने जस्तै 48 करोड भन्दा बाहेकको पैसा पनि त्यसको होइन, त्यसको लागि हामीले प्रचार गरेको अवस्था छ अहिले। र के बुझ्दिनु पऱ्यो भने उहाँहरूले पनि के बुझ्नु पऱ्यो भने अहिले नेपाल सरकारले सामाजिक सुरक्षा अन्तर्गत चाहिँ एउटा सोसियल प्रोटेक्सन पनि सञ्चालन गरेको छ र एउटा अर्को योजना आधारित सामाजिक सुरक्षा पनि छ नेपालमा। दुईवटा छ अहिले अम्ब्रेला रूपमा सोसियल सेक्युरिटीभित्र दुईवटा पाटा छन्। एउटा चाहिँ सोसियल प्रोटेक्सनको भत्ताहरू भयो, अर्को चाहिँ तपाईँको चाहिँ यो योजना आधारित सामाजिक सुरक्षा कार्यक्रम हो। यो अहिले हाम्रो यो आवाज यो उठेको कुरा चाहिँ यो चाहिँ योगदानमै आधारित सामाजिक सुरक्षा कार्यक्रम हो। यो चाहिँ योगदानै गर्नुपर्छ। अर्को चाहिँ राज्यले बाँड्ने भत्ताहरू जुन भत्ताहरू छन् त्यो चाहिँ सोसियल प्रोटेक्सनमा जान्छ। जनताले के खोजिरहेको छ भने अलिकति क्लियर गरौँ कि जुन बाँकी पैसा छ अरबमा भनिएको छ 45 करोड 40 करोड मात्रै आयो भन्दाखेरि बाँकी पैसा के अब यतातिर आउँदैन? अब होइन, आउन सक्छ, नआउने होइन। तर त्यो पैसा पनि राज्यले चाहिँ त्यति खर्च गरेको छैन। त्यो सोसियल प्रोटेक्सनको विभिन्न भत्तामा खर्च गरेको अवस्था छ अहिले। त्यसले गर्दा मन्त्रालयका नेपाल सरकारका विभिन्न मन्त्रालय मार्फत चाहिँ यो कार्यक्रम सञ्चालन हुन्छ। सामाजिक संरक्षण कार्यक्रमहरू सायद मलाई लाग्छ त्यो पनि नेसनल ट्रेजरी एकाउन्टमा जम्मा भएर त्यही सामाजिक संरक्षण कार्यक्रममा खर्च भएको हुनसक्छ र उहाँ कोषले चाहिँ त्यसलाई चाहिँ अब अर्थ मन्त्रालय मार्फत चाहिँ हाम्रो कोषमा आउनुपर्छ भनेर भन्नुभएको छ। मन्त्रालयले प्रचार गरेको अवस्था छ। मलाई लाग्छ भोलिका दिनमा कोष चाहिँ सक्षम भइसकेपछि र यो विभिन्न योजना लागू भइसकेपछि श्रमिकको पैसा, मेरो पनि पैसा छ त्यहाँ, म सरकारी कर्मचारीको पनि पैसा छ त्यहाँ। त्यसले गर्दा हामीले अब त्यो कर तिर्सिएका पैसा अब यता हाल भएर भन्न पनि सरकारलाई अप्ठ्यारो पर्ने अवस्था हुन्छ। के छ भने यसमा अलिकति म उहाँको कुरालाई अलिकति क्लियर गर्छु। कुरा के हो भने स्टार्टिङमा सुरुमा जति बेला 65-66तिरको जुन के अरे यो बजेट आउँदाखेरिको सन्दर्भमा सरकारको अभिप्राय निश्चित रूपले के भने यो सोसियल प्रोटेक्सन अन्तर्गतको जुन ज्येष्ठ नागरिक लगायतका उहरूलाई सपोर्ट गर्ने हिसाबले फन्ड म्यानेज गर्नलाई नै लिएर आएको हो। तर हामीले त्यति बेला के भन्दाखेरि यो हुँदैन, के भने जसले कन्ट्रिब्युसन गर्छ उनीहरूले कन्ट्रिब्युसन योगदान गर्छ उसले नै यो सुविधा दिनुपर्छ। यो चाहिँ के अरे नाजायज हुन्छ। यो रेभिन्यूको रूपमा चाहिँ तपाईँहरूले दिन पाउनुहुन्छ तर यो चाहिँ गर्न पाउनुहुन्न भन्ने खेलिसकेपछि 3टा ट्रेड युनियन महासङ्घहरू, नेपाल ट्रेड युनियन काङ्ग्रेस, त्यति बेला जेफोन र आन्तुफ र त्यति बेला सुरेन्द्र पाण्डे के अरे अर्थमन्त्री हुनुहुन्थ्यो र पछि गएर यसलाई के गर्यो त भयो के अरे भएन भने त्यसो हो भनेदेखि यो चाहिँ जहाँ जसकोबाट कन्ट्रिब्युसन हुन्छ त्यसैको लागि चाहिँ यो चाहिँ के अरे सुरक्षा योजना सञ्चालन गर्ने भनेर त्यही परिप्रेक्ष्यमा हाम्रो 67मा यो चाहिँ सामाजिक सुरक्षा कोषको स्थापना भएको हो। र अहिले सामाजिक सुरक्षा ऐनमा प्रष्ट लेखेको छ, मलाई कपिल सरले यसमा क्लियर गर्नु होला, प्रष्ट लेखेको छ कि सामाजिक सुरक्षा के अरे कर बापत चाहिँ उठेको रकम र पछि उठ्ने रकम चाहिँ सामाजिक सुरक्षा कोषमा चाहिँ आम्दानी हुनेछ भनेर लेखिसकेपछि अब यसमा हामी कन्फ्युजन हुनुपर्ने कुनै ठाउँ छैन। मलाई लाग्छ कन्फ्युजन हुनुपर्ने ठाउँ छैन। योगदान भनेको असाध्यै सत्य ऐन भएको रूपमा स्पष्ट हो। मैले भनिसकेँ सामाजिक सुरक्षा भनेको नेपालको सन्दर्भमा एउटा सोसियल प्रोटेक्सन पनि हो र अर्को योगदान आधारित सामाजिक सुरक्षा पनि हो। भने तपाईले त्यसलाई त्यसरी डिफाइन गर्दै हुनुहुन्छ? मैले गरेँ, राज्यले गरिदियो यसलाई, राज्यले त्यसलाई त्यो डिफाइन गरेर चाहिँ वास्तवमा त्यो चाहिँ कतै चाहिँ भत्ता सत्तामा त्यता वितरण भयो कि भन्ने हामीले चाहिँ त्यसलाई गर्छौँ। त्यसले गर्दा अब पत्रचार भएको छ, हामीले अर्थ मन्त्रालयलाई लेखेका छौँ, पत्रचार गरेका छौँ। सम्भवतः भोलि आउन पनि सक्छ। नआत्यो भन्नु भयो तर उपभोग गर्न चाहिँ मजदुर र श्रमिकले नपाउने भयो। यसमा मैले अलिकति निरजी यिनीहरू जोडेँ। यसमा अलिकति के आशंका के छ भने अलिकति मैले श्रमिकहरूमा पनि एउटा आशंका, किनभने जुन खालको उत्साह जुन खालको ऊ आउनु पर्यो, किनभने यो श्रमिककै लागि लिएको योजना हो। यसले भविष्यमा श्रमिकलाई हित गर्ने योजना हो। यो सबै र यो मुलुककै लागि पनि अत्यन्त राम्रो खालको चाहिँ सामाजिक सुरक्षा कार्यक्रम छ। तर अहिले उनीहरू तत्काल यहाँ किन आनाकानी गरिरहेको छ भन्दाखेरि चाहिँ यस्ता खालका केही विषयहरू पनि छन्। जस्तो कन्ट्रिब्युसन त गरिरहेको छ, 1% कन्ट्रिब्युसन गरिरहेको छ, अहिलेसम्म त्यसको पत्तो छैन। भोलि कतै सामाजिक सुरक्षा कोषमा पनि त्यो हुँदैन। त्यो किनभने सामाजिक सुरक्षा भनेको ट्राइपार्टाइट अर्गनाइजेसन हो, ट्राइपार्टाइट रूपमा यसको चाहिँ संरक्षण हुन्छ, त्यो होइन। तर के भने आशंका चाहिँ बनिरहेको छ। त्यो आशंकालाई तोड्ने काम हामीले गर्न सकिन्छ। के गर्नुपर्छ त्यसको लागि? के गर्नुपर्छ त्यो पनि त तपाईँले सोच्नु भएको होला। छलफल त मन्त्रालयसँग बसेर तपाईँहरूको पनि भयो होला, अर्थ मन्त्रालयसँग पनि भयो होला, ट्रेड युनियनसँग पनि भयो होला। के गरेपछि उपयुक्त हुन्छ? तपाईँहरूको निष्कर्ष चाहिँ के हुन्छ? अब यो कोषको जुन योगदान आधारित सामाजिक सुरक्षा ऐनमा कोषको आम्दानी भनेर जुन यसअघि सङ्कलन भएको र अब सङ्कलन हुने सामाजिक सुरक्षा कर कोषको आम्दानी हुनेछ भनेर प्रष्ट भनिसकेको अवस्थामा ऐनमा भएको व्यवस्थाको हिसाबले त सामाजिक सुरक्षा कोषमै आउनुपर्ने हो। तर त्यो आउन सकिरहेको छैन। यसमा पहल कदमी पुगेन या उहाँले डिफाइन गरे जसरी सरकारले त्यसरी डिफाइन? होइन, हामीले त त्यो अनुसार नै हामीले दाबी गरिसक्यौँ। त्यो रकम तपाईँहरूको कोषमा आइदियो भने त्यसले के सहजता प्रदान गर्छ तपाईँहरूलाई? अब त्यो रकम
तपाईँ उतै राखिरह्यो भने त्यसले सरकारलाई के सहयोग गर्छ? यस्तो हुन तपाईँले भत्ता वितरण अब- गर्नुको लागि सहयोग गरिरहेको ठिक छ, छ, राज्यको व्यवहारलाई त्यहाँनिर अलिकति त्यसले केही भए पनि अपलिफ्ट गरिरहेको छ भन्नुभयो। निरजी यस्तो कुरो के छ भने अब हामीले कानुनको शब्दको व्याख्या हेर्ने हो भने त्यो हिजोको 1% भनेको चाहिँ सामाजिक सुरक्षा कर हो। आजको त्यो 1% थपेर आएको चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा कर हो। त्यो त तपाईँ तीनजनाकै विषय त्यसमा होइन, चाहिँ सिद्धो। अब आएको 1% बेमेल छैन त्यसमा, यसमा बुझाइमा। अब आएको 1% चाहिँ योगदानै उसको योगदानै हो, 1% त्यो कर होइन। हिजो चाहिँ करै हो त्यो। अब करैमा गइसके पैसा मलाई फिर्ता लिए, यो काममा दिए भनेर भन्न मिल्ने अवस्था पनि थिएन होला हिजो जस्तो लाग्छ मलाई। योगेन सर, यो योगदान होइन, कर भएको हुनाले करलाई हामी सरकारले यसमा हामीले यो त्रिपक्षीय एउटा सहमतिको दस्तावेजी रूपमा सामाजिक सुरक्षा ऐन आएको छ। ऐनमा सामाजिक सुरक्षा कोषको चाहिँ के भने कहाँबाट त्यसको चाहिँ स्रोतहरू भन्दै गर्दाखेरि चाहिँ यसलाई स्रोतको रूपमा लिएको छ। सामाजिक सुरक्षा कोषको एउटा प्रमुख स्रोत मध्येको एउटा स्रोत यो हो, त्यो हो। र अहिले जस्तो निश्चित रूपमा हाम्रो उहाँ पुष्प सरले भन्नुभयो जस्तो निश्चित रूपमा अहिले के भनेदेखि अबको चाहिँ कन्ट्रिब्युसन अब हुने चाहिँ यसमा जो सामाजिक सुरक्षा कोषमा आउँछ उनीहरू चाहिँ अब कन्ट्रिब्युसन गर्छ। हिजो 1% चाहिँ उनीहरूले लमसम वर्षभरिकै उसको हिसाबमा 1% गर्थ्यो भने अब अहिले के भने उनीहरूको आदि के अरे आधारभूत पारिश्रमिकको 1% मात्र कन्ट्रिब्युसन गर्दाखेरि हुने अवस्थाहरू छ। तर यो यसको सन्दर्भमा त कुनै समस्या छैन। तर के भने हिजो बोलेको कुरो चाहिँ के भने हिजोको जुन चाहिँ के अरे रकम जम्मा भएको रकम जुन छ त्यो रकम चाहिँ के भनेदेखि सामाजिक सुरक्षा कोषमा आउनुपर्छ। कपिल सर, जस्तै यो सबैभन्दा बढी चाहिँ यो अनौपचारिक क्षेत्रको र स्वरोजगारहरूलाई लक्षित गरेर या उनीहरूलाई प्रोटेक्सन दिनको लागि यस्ता कोषहरू सञ्चालन गरिन्छन्। तर हामी कहाँ सङ्गठित रूपमा काम गरिरहेका मजदुरहरू चाहिँ यो कोषमा बढी छन्। अहिले तिनीहरूलाई ल्याउनको लागि खास कानुन निर्माण गर्न नसकिएको हो या त्यो बन्ने क्रममा छ, या तपाईँहरूले उनीहरूलाई किन तान्न सक्नु भएको छैन कोषतर्फ, या तपाईँहरू जो खुद्रा रूपमा रोजगारमा लगाउँछन् उनीहरूलाई आकर्षित गर्न नसक्नु कारण चाहिँ? यसमा चाहिँ हामीले सुरु गर्दाखेरि औपचारिक क्षेत्रबाट सुरु गऱ्यौँ होइन, 2 वर्ष भयो। यो बिचमा चाहिँ यसको कन्ट्रिब्युसन कलेक्सनदेखि यो कम्पन्सेसन ह्यान्डलिङ मेजर यसको इस्यु देखिँदो रहेछ। जस्तो औषधि उपचारहरू गर्नु पर्यो, अनि दुर्घटना भयो अथवा आश्रित परिवारहरू भयो भने पनि त्यसको चाहिँ यो लर्निङ बाई डुइङको फेजमा चाहिँ हामीले पहिलो चरण चाहिँ पार गऱ्यौँ। र त्यो बिचमा चाहिँ हामीले अनौपचारिक र स्वरोजगार यहाँले भने जस्तै यो ट्रेड युनियनबाट पनि धेरै माग पनि आउने गरेको छ र त्यो अन्तर्गत जानुपर्ने जरुरी पनि हो। र अहिलेसम्म चाहिँ हामीले सबैभन्दा बढी आवश्यकता उनीहरूलाई आवश्यकता हो र त्यो अन्तर्गत चाहिँ बोर्डबाट एउटा उपसमिति बन्यो र अध्ययन पनि भयो र एउटा चाहिँ यो उपसमितिले यो कार्यविधि तयार पनि गरिसकेको अवस्था छ। र हामी चाहिँ यही आर्थिक वर्षभित्रबाट चाहिँ अनौपचारिक र स्वरोजगारको अघि योगेन सरले पनि भन्नुभयो एकैचोटि इम्प्लिमेन्टेसन गर्दाखेरि अलिकति अप्ठ्यारो भएकै भन्नुभयो औपचारिक क्षेत्र, त्यसलाई चाहिँ हामीले चाहिँ फेज वाइज गरेर यो अनौपचारिक र स्वरोजगारलाई जाने गरी कार्यविधि निर्माण भएको छ। र अघि पनि कुरा आयो, अब यो यसमा चाहिँ यो गभर्मेन्टको कन्ट्रिब्युसनको पनि व्यवस्था यो ऐनमा पनि भएको देखिन्छ। हिजो पाइरहेको समय 2048ले दिइरहेकै सञ्चय कोष त्यही टाइपको उपदान त्यही खालका चाहिँ के भने सुविधाहरू औषध उपचार सुविधाहरू नै यसले कभर गरिरहेको छ। जस्तो हामीले यस सामाजिक सुरक्षाकै केसमा पनि जस्तो के भनेदेखि जस्तो के अरे उसको अनइम्प्लोइमेन्ट के अरे बेनिफिटका कुराहरू जुन इन्सुरेन्सको कुराहरू छन्, जुन बेरोजगार के अरे बिमाहरू, बेरोजगार बिमालाई हामीले यसलाई के गर्न सकेनौँ, यसलाई के भने हामीले ल्याउनु यो प्रडक्टलाई ल्याउन सकेनौँ किन त्यो भनेको सबैको लागि नयाँ हुनसक्थ्यो। त्यही फर्मल सेक्टरको लागि पनि त्यो भनेको चाहिँ नयाँ हुन्थ्यो। अहिले कोभिडको बेलामा त त्यसले अझ धेरै के भनेदेखि यो चाहिँ सान्दर्भिक हुनसक्थ्यो। अहिले कोभिडको बेलामा अहिले जबहरू लुज गरिरहेको बेलामा भनेपछि यस्ता कारणहरू छन् जसले चाहिँ के भनेदेखि जुन खालको चाहिँ हामीले जसलाई हामीले चाहिँ अहिले टार्गेट गरेर लक्षित गरेर हामी गएका छौँ, त्यो लक्षितहरूलाई गरेको लागि हाम्रा यो जुन कार्यक्रमहरू चाहिँ जो चाहिँ यो यसमा आएका छैनन् र जो आउनुपर्ने त्यो आएका छैनन् उनीहरूको लागि यो एकदम आकर्षक एकदम राम्रो छ। तर उनीहरू त्यहाँ आउन सक्ने अवस्थामै छैनन्। तर जसलाई हामीले अहिले यहाँ आऊ भनेर आइराखेको छ गइरहेको छ र उनीहरूको लागि यो खासै धेरै के भनेदेखि उसको के अरे आकर्षणको विषय बन्न सकिरहेको अवस्थाहरू छैन। अब अनौपचारिक क्षेत्रका जो श्रमिकहरू छन् या जो स्वरोजगार छन् तिनीहरूको पहिचान त मन्त्रालय अन्तर्गतबाट हुनुपर्ने होला, त्यो हुन सक्छ कि सक्दैन? तपाईँहरूसँग त्यस किसिमको डेटा अब छैन? अब यस्तो भयो नेजी, कस्तो भने वास्तवमा जति भारी बोक्न सकिन्छ त्यति बोक्यो भने गन्तव्यमा पुग्न सकिन्छ। अहिले हामीले सुरुमा चाहिँ औपचारिक क्षेत्रलाई अगाडि बढाउन त हेरौँ, त्यो सङ्गठित पनि छ, त्यसको रेकर्ड पनि छ र उनीहरूले योगदान पनि गर्न सक्छन् र त्यसको रोजगारदाता पनि पहिचान भइसकेको छ भन्ने हिसाबमा हामीले पहिला चाहिँ सङ्गठित
यो भनेपछि फर्मल सेक्टरबाट अगाडि बढायौँ। यो सिकाइकै प्रक्रियामा रह्यो त्यसो भए? अहिले होइन यस्तो, अब अहिले यसो हेर्दाखेरि जस्तो अघि सरले भन्नु नि 7 लाख आउनुपर्ने थियो वर्षमा, किन आएन अहिलेसम्म भने जस्तै अब अहिले 3 लाख चाहिँ तपाईँको श्रमिकहरू करिब चाहिँ तपाईँको चाहिँ 25,500 जति चाहिँ 15,500 चाहिँ सबैको चाहिँ संस्थाहरू प्रतिष्ठानहरू आएको अवस्थामा हामीलाई पनि कता के लाग्छ भने कतै हामीले सङ्गठित संस्थालाई अथवा यो फर्मल सेक्टरलाई नि बुझाउन नसकेको हो कि सुविधा पाउनेले कानुन बनाएर पनि सुविधा पाइरहेको छ, कानुन नहुँदा पनि सुविधा पाइरहेको थियो, जसलाई यो टार्गेट गरेर ल्याउन खोजिएको हो, जो हिजो प्रताडित छ र आज कानुन आइसकेपछि पनि प्रताडित भइरहेको छ भन्दाखेरि त त्यहाँनिर त ल्याप्सेस छ, त्यो ग्याप छ। मैले भनिसकेँ ग्याप छ, किनभने अब हामीले इन्फर्मल सेक्टरको सबभन्दा पहिला हामीलाई नेपालमा हाम्रो डाटै छैन। यसको रोजगारदाता को हो, श्रमिक को हो, कहाँ काम गर्छ, कति समय काम गर्छ, वास्तवमा यो स्वरोजगार र अनौपचारिक क्षेत्र चाहिँ वास्तवमा अलिकति चाहिँ यसको डाटा नभएकै हो सर, यसमा विवाद छैन। त्यस्तै हो त। हामीले इन्फर्मल सेक्टरहरूलाई जुन फर्मलाइज गर्ने एउटा प्रक्रिया मध्ये अहिलेको जुन श्रम यो सामाजिक सुरक्षा कार्यक्रम पनि हो, उहाँहरूलाई फर्मलाइज गर्ने कुराहरूमा निश्चित रूपमा हामीसँग डाटाको अलिकति समस्याहरू चाहिँ छ। अघि अब बिचमा यो जुन सरकारले बजेट एलोकेट गर्ने क्रममा पनि कति छ यसको चाहिँ भन्ने कुराहरू चाहिँ डाटामा आएको थियो, सामाजिक सुरक्षा कोष छ भन्ने कुराहरूले सुनेको हो होइन। त्यो हिसाबले गर्दाखेरि हामीले त्यो डाटाहरू दिन सकेनौँ भन्ने खालको कुराहरू आएको छ। त्यस कारणले गर्दा ट्रेड युनियनहरूले, नेपालका ट्रेड युनियनहरू, जेटियुसिसी लगायत समग्र ट्रेड युनियनहरूले हामीले सधैँ हाम्रो एउटा मुद्दा के छ भनेदेखि श्रमिकहरूको पञ्जीकरण हुनुपर्छ है। श्रमिकहरूको चाहिँ पञ्जीकरण चाहिँ हुनु पर्यो, स्थानीय लेभलमा चाहिँ श्रमिकको पञ्जीकरण हुनु पर्यो। धेरै अगाडिदेखि हामीले उठाएर आएको विषय हो। सम्भव त्यो खालको परिस्थिति बनेको भए अहिले यो कुरालाई कार्यान्वयन लैजानलाई हामीलाई धेरै सहज गर्थ्यो। तर त्यस्ता कुराहरूले चाहिँ हामीसँग चाहिँ डाटाहरू, अभिलेखहरू नभएको कारणले गर्दाखेरि पनि अलिकति केही समस्याहरू चाहिँ निश्चित रूपले आएको हो। तर एउटा अवस्था चाहिँ के छ भनेदेखि अहिले पनि हामीले चाहिँ यो अनौपचारिक सेक्टरमा हामीले के भने समग्रमा हामी एकैचोटि हात हाल्यौँ भनेदेखि चाहिँ हामीलाई अलिकति समस्याहरू आउँछ। तर अघि कपिल सरले पनि भन्नुभयो कि हामी केही ठाउँमा जस्तो फेज वाइज र अलिकति के भने हामीले अलिक पाइलोटिङ गरेर कुनै एउटा सेक्टरमा हामी 1 वर्ष काम गऱ्यौँ भनेदेखि त्यहाँ के कस्ता समस्याहरू आउँदछ भने त्यहाँ थाहा हुन्छ। हामी युनियन रोजगारदाता सबैको प्रतिनिधित्वहरू हुन्छ। तर के भन्दाखेरि कामहरू गर्ने कुराहरूको हकमा चाहिँ जुन ढङ्गले हामीले अलिकति के भने यसलाई लागू गर्ने सन्दर्भमा चाहिँ अलिकति हतारमा त्यति बेला अलिकति प्रेसर पनि थियो। क्या प्रेसर के भयो भने अब साँचो भने मलाई के लाग्छ भने कार्यविधि बन्दै थियो, कार्यविधि थिएन। 6 गते आएको जस्तो लाग्छ मलाई कार्यविधि त्यति बेला। तर के भने सरकारले के भनेदेखि त्यो उद्घाटन गर्ने भनेर सारा तामझाम चाहिँ अगाडि नै गर्यो। त्यति बेला कपिल सर आइसक्नु भएको थियो जस्तो लाग्छ। त्यति बेलाको उहाँहरूलाई के भनेदेखि अब यता कार्यविधि बनाउने कि यसको तयारी गर्ने भन्ने किसिमको के भने अलि बढी पोलिटिसाइज। दुईवटा कारण छ हेर्नुहोस्। अलिकति के भइदियो भने यो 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 जुन कार्यक्रममा चाहिँ सामाजिक सुरक्षाको कार्यक्रममा चाहिँ एउटा खालको चाहिँ त्यति बेला यसलाई अलिकति जति हो त्योभन्दा बढी चाहिँ प्रचार गरेर अलिकति यसलाई पोलिटिसाइज गर्ने कामहरू पनि भएको छ। पोलिटिसाइज भन्यो भनेपछि फेरि हामी कतै बायस हुन्छौँ कि भन्न खोजेँ मैले। यो त अन्ततः यो कार्यक्रम त एकदमै श्रमिकहरूको एकदमै के भने के अरे हितको कार्यक्रम हो। त्यसमा त बायस हुनुपर्ने कुरा हामी सबै बसेर हामी आफैले बनाएर लिएर कति छ। जस्तै अहिले सामाजिक सुरक्षा कोषको संरचना, यसको पूर्वाधार र क्षमता समग्र सामाजिक सुरक्षा प्रदायक निकायको रूपमा सर्भिस डेलिभरी गर्न सक्ने खालको छ। कार्यक्रमहरू सञ्चालनमा ल्यायौँ। ती कार्यक्रमहरू ल्याउँदाखेरि चाहिँ यसले सूचना प्रविधिमा आधारित भएर हामीले चाहिँ कार्यक्रमहरू अगाडि बढाएका छौँ। भनेको चाहिँ यसको कार्यक्षेत्र देशैभरि हो र यसको कलेक्सनको लागि चाहिँ सबै ब्याङ्क तथा वित्तीय संस्थाका काउन्टरहरू अनलाइन कलेक्सन हुन्छ। प्रतिष्ठानहरूबाट उहाँहरूले आफै विभिन्न त्यो पेमेन्टको च्यानलहरू युज गरेर पनि कन्ट्रिब्युसन कोषमा डिपोजिट गर्न सक्नुहुन्छ, गरिराख्नु भएको छ अहिले। र अर्कोतिर चाहिँ हामीले जुन भुक्तानी दिनुपर्ने हो कोषमा जुन दाबीहरू आउँछन् विभिन्न स्किमहरूको, त्यो स्किम पनि हामीले अनलाइन प्रविधि प्रयोग गरेर त्यसको भुक्तानी गरिराखेका छौँ। यो हेर्दाखेरि चाहिँ अब यो सङ्गठन संरचनाको हिसाबले हेर्दाखेरि कोषको आफ्नै दरबन्दीमा कर्मचारीहरू विगत 2 वर्षदेखि नियुक्त भएर कार्यरत पनि हुनुहुन्छ र सङ्गठन संरचनाभित्र चाहिँ हामीले यो प्रदेश स्तरमा यो स्मार्ट आउटलेट बनाउने गरी चाहिँ त्यसको ओएनएम अगाडि बढाएको छ। त्यसकारण अहिले जुन प्रविधि प्रयोग गरेर हामीले कामहरू अगाडि बढाएका छौँ, मलाई लाग्छ यो यसमा जुन योगदानकर्ताहरू थपिँदै जाँदा, रोजगारदाताहरू थपिँदै जाँदा र यसको सेवाको गुणस्तरीयता वृद्धि गर्नका निम्ति पक्कै पनि यो प्रविधिलाई
अपग्रेड गर्ने कुरा एउटा र जनशक्तिको व्यवस्थापन गरेर योगदानकर्ता मैत्री सेवा दिने कुरा नै मुख्य कुरा हो र त्यसलाई आत्मसात गरेका छौँ र आगामी दिनमा सोही बमोजिम अगाडि बढेर जान्छ यो। जुन जस्तै सामाजिक सुरक्षा योजनाको योगदान र सुविधामा पब्लिक सेक्टर र निजी क्षेत्र बिच विभेद जस्तो देखियो भन्ने छ, यसलाई कसरी हामीले मिनिमाइज गर्ने या के गर्ने यसलाई? पब्लिक सेक्टर र निजी क्षेत्रबीच वास्तवमा विभेद छ निरजजी। स्वीकार्नुहुन्छ? मेरै आफ्नो उदाहरण दिन्छु। म अब म म म म पब्लिक सेक्टरमा काम गर्छु हो। आखिर म भोलि सामाजिक सुरक्षामा गएँ भने म श्रमिक हुँ एउटा। अहिले म सामाजिक सुरक्षामा आबद्ध छुइनँ। मानव पेन्सनको हिसाबमा भन्नुभयो भने म 20 वर्षमा चाहिँ नेपालको निजामती सेवामा छिरेँ भने म 20 वर्ष जारी खाँदा 40 वर्ष हुन्छु। 40 वर्ष अवधिमा मैले पाउने पेन्सन कति भन्दा 50% हो होइन सर? तपाईँले पाइरहेको तलबको 50% हुन्छ पेन्सनको रूपमा। तर सामाजिक कोषमा आबद्ध भएको श्रमिकले उसले 60% पाउँछ र ऊ चाहिँ योगदान गर्दै नियमित योगदान गर्दा गर्दैको अवस्थामा आज यो महिना गऱ्यो अर्को महिनामा मऱ्यो भने पनि उसको परिवारले 60% चाहिँ तपाईँको योगदान यो पाउँछ। विभेद त यी देखियो नि। अब त्यसले गर्दा यो अब मेरो जागिर मेरो चाहिँ सेवा राम्रो कि सामाजिक सुरक्षा कोषमा आबद्ध भएको श्रमिकको सेवा राम्रो भनेर यी प्रश्न देखिन्छ नि। त्यसले गर्दा मलाई के लाग्छ भने यतिखेर चाहिँ यो एकदम राम्रो बहस चलेको छ र सामाजिक सुरक्षा कोषमा आबद्ध भएको श्रमिकले पाउने सुविधा धेरै राम्रो छ र तपाईँहरू चाँडोभन्दा चाँडो तपाईँहरूलाई पनि त्यहाँतिर लगिदिएको भए राम्रो हुन्थ्यो भन्ने पक्षमा जानुपर्छ, भोलि जानुपर्छ। त्यो अनुसारको वकालत चाहिँ तपाईँहरूको तर्फबाट तपाईँहरूको सङ्गठनको नेतृत्वतर्फबाट भइरहेको छ कि? यस्तो यस्तो अब यो के छ भने हामी कतै आबद्ध छौँ नि अहिले त, कतै आबद्ध छौँ, हामीले दोहोरो सुविधा हिसाबमा आबद्ध हुनुपर्ने अवस्था पनि भएन। तपाईँहरूतर्फ प्रश्न के लक्षित हुन्छ भन्दा अरूलाई चाहिँ कठाल्नु समात्र त कोषमा आइजा भन्ने, तर त आफू चाहिँ नआउने भन्ने हामी पनि आबद्ध छौँ त, सञ्चय कोषमा आबद्ध छौँ, नागरिक लेखन कोषमा आबद्ध छौँ, हामी पनि उद्यान कोषमा कतै आबद्ध छौँ, हामी पनि आबद्ध छौँ नि, छन् त छौँ नि त। त्यसको ट्याक्स तिरिरहेका छौँ, हामी आबद्ध छौँ भने तपाईँ कतै पनि नभएको व्यक्ति सामाजिक सुरक्षामा आवाज भन्न खोजे हामीले। अहिले चाहिँ फर्मल इन्फर्मल सेक्टरमा कतै पनि आबद्ध नभएको व्यक्ति चाहिँ आवाज कुरा भइगयो नि त फेरि त्यहाँनिर। त्यो हुँदाखेरि त फेरि होइन ट्रेड युनियनहरूले जुन अपेक्षा गरेका थिए र सामाजिक सुरक्षा कोषले पनि जुन अपेक्षा गरिरहेको छ त्यो अनुसारको त नहुने हो। सरकारी कोषमा होइन, सरकारी छेउमा आबद्ध हुने कर्मचारी व्यक्ति श्रमिक अथवा मजदुर जो पनि त्यहाँ जानुपर्छ भनेर अहिले हाम्रो ऐन नियमले भनेको अवस्था छैन। त्यसले गर्दा श्रम ऐन लागु हुने क्षेत्रमा काम गर्ने श्रमिकहरू मात्रै त्यहाँ इन्डिभिजुअली कुरा गर्दाखेरि तपाईँहरू चाहिँ इच्छुक हुनुहुन्छ, तर सरकारी नीति नियम कानुन प्रावधान कार्यविधिले गर्दा तपाईँहरू बाँधिनु भएको छ। हामी पनि त अब अहिले त अब तपाईँको विगत 2 वर्षदेखि त हाम्रो त अब अहिले त पेन्सन फन्ड छुट्टै छ, छुट्टै किसिमको कर्मचारी हामी कहाँ छौँ अहिले। हामी पनि एउटै तहमा पनि हामी छुट्टै सेवा सुविधा पाउँछौँ, पेन्सनमा उनीहरूले छुट्टै सेवा सुविधा पाउँछ भने अब अहिले भनिसक्नुमा चाहिँ अस्थायी करार कर्मचारी सामाजिक कोषमा आबद्ध हुनुपर्छ भनेर नीति कार्यक्रम बोलिसकेको अवस्था छ। त्यसको लागि पनि हामी चाहिँ मन्त्रालय अगाडि बढेको अवस्था छ। अहिले एउटै कार्यालयमा काम गर्ने कर्मचारीहरू पनि 3 किसिमको सुविधामा आबद्ध छौँ अहिले हामी त्यसलाई स्वीकार गर्नुपर्छ हामीले। र भोलि हामी केही काम गर्ने मेरो चाहिँ कार्यालय सहयोगी, ड्राइभर, श्रेणीबिन कर्मचारी, अस्थायी करार कर्मचारी त कहाँ जान्छ भन्नाले सामाजिक सुरक्षा कोषमा जान्छ अब भोलि भने हामी एउटै टेबलमा काम गर्ने कर्मचारी इच्छुक छौँ नि, किन छौँ नि त। तर अहिले पब्लिक सेक्टर प्राइभेट सेक्टरमा अलिकति दुविधा फरक छ, यसमा एकदम स्पष्ट के हुनुपर्छ र के भइरहेको छ। यो चाहिँ निजी सङ्गठित क्षेत्रलाई नेपाल सरकारले तोकै बमोजिम सामाजिक सुरक्षा कोषमा व्यवस्था भयो र नेपाल सरकारको पनि 76 साउन 1 गतेपछि नयाँ रोजगारीमा आउनेहरूलाई निवृत्तिकरण ऐन अन्तर्गत अर्को व्यवस्था नभएसम्म अहिले सञ्चय कोषले कन्ट्रिब्युसनमै आधारित भएर सोसियल सेक्युरिटीको व्यवस्था गर्यो भने सरकारी क्षेत्रमा कार्यरत करार पारिश्रमिकको कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने भनेर सरकारको नीति कार्यक्रममा आइसकेको छ होइन। र यो मन्त्रालयबाट यसको पहल पनि भइसकेको छ। अब यो सोसियल सेक्युरिटी फर अल भनेर जुन कुराहरू गरिन्छ त्यो अन्ततोगत्वा सबै यो सोसियल सेक्युरिटीको दायराभित्र आउनुपर्छ र उहाँहरूले कन्ट्रिब्युसन गरेको रकमबाट यो जागिर यो कामको सिलसिलामा हुने जुन जोखिमहरू छन् त्यसलाई निराकरण गर्ने र मृत्यु पर्यन्त यसले आएको निरन्तरताको एउटा ग्यारेन्टी गर्ने व्यवस्था भएको कारणले गर्दाखेरि सबैजना सोसियल सेक्युरिटीमा आउनुपर्छ भन्ने हो। योगेन्द्र सरको बुझाइ अझ फरक हुन्छ। उहाँहरू त्यही निजामती कर्मचारी अन्तर्गत बसेर बोल्दाखेरि र तपाईँहरूले बुझाएको के छ? यस्तो छ, अब हामीले हेर्दाखेरि कस्तो छ, सामाजिक सुरक्षा कोषको जुन कार्यविधि जुन छ, जुन सुरक्षा कार्यविधि छ र जुन किसिमका चाहिँ सुरक्षा योजनाहरू छ, सुरक्षा योजनाहरू नेपाल सरकारको भन्दा पनि राम्रो छ केही कुराहरूमा भन्ने हो भने। जस्तो अब उहाँले भन्नुभयो नेपाल सरकारको चाहिँ पेन्सनमा जानको लागि 20 वर्ष कुर्नुपर्छ या 15 वर्षमै पेन्सनमा जान सक्छ। त्योभन्दा अर्ली पनि के भन्दाखेरि बिचमा केही भयो भने उसले पेन्सन कन्टिन्यू गर्न सक्ने प्रोभिजनहरू छ।
अब त्यस्तै तपाईँको कन्ट्रिब्युसनकै कुरामा पनि नेपाल सरकारको छ। फेरि कतिपय कुरा नेपाल सरकारको जुन पेन्सनको जुन 50%ले डिभाइड गरेर 50ले डिभाइड उसको टोटल स्केल जुन छ त्यो टोटल स्केललाई उसको के भने के अरे उमेर कार्यवधिको उमेरलाई चाहिँ 50% मात्र डिभाइड गरेर दिँदाखेरिको अवस्थामा ह्यान्डसम पेन्सन पाउने अवस्थाहरू नेपाल सरकारको छ। तर अब अहिले हामीले चाहिँ अहिले हामीले 160 मा होइन 160 मा डिभाइड गर्छौँ 180 महिनाको उसलाई, त्यसले गर्दाखेरि चाहिँ त्यो कम पाउने अवस्थाहरू जुन छ त्यो अहिलेको एउटा इस्यु हो। तर फेरि कन्ट्रिब्युसनकै सन्दर्भमा पनि हिजोको निजामतीको कुराहरू गर्ने हो भने तर अहिले 76 पछिको चाहिँ नयाँ जोइन भएको निजामतीको कुरा गर्ने हो भने त उहाँहरूले पेन्सनको लागि उहाँहरूले कति कन्ट्रिब्युसन गर्नुहुन्छ भनेदेखि अब अहिले 6+10 के अरे यता 16% कन्ट्रिब्युसन गरिरहेको छ। सञ्चय कोष र पेन्सनको लागि 16% कन्ट्रिब्युसन गर्नुहुन्छ भने यता श्रमिकहरूले अहिले 11% मात्र कन्ट्रिब्युसन गर्दाखेरि हुने अवस्थाहरू पनि छ। त्यस कारणले गर्दाखेरि यसलाई तुलनात्मक रूपमा हामीले हेर्नुपर्ने हुन्छ। अब अलिकति चाहिँ एउटा चाहिँ जहाँ पनि के रहेछ भने हामीले अस्ति एउटा छलफल पनि चलाएका थियौँ यो विषयमा। अलिकति इन्टरनेसनली के छ प्र्याक्टिस भन्दाखेरि चाहिँ के हुँदो रहेछ भने इन्टरनेसनली पनि के हुँदो रहेछ आखिर त पोलिसी बनाउने त सरकारमा बसेको कर्मचारीहरू नै हो। हरेक कुराको पोलिसी बनाउने त्यो जसले पोलिसी बनाउँछ जसले चाहिँ आफैले निर्णय गर्छ ऊ आफू त सेक्योर त हुन्छ नै, अलिक बढ्ता सेक्योर नै हुन्छ। यो त अब अन्तर्राष्ट्रिय पनि यो अलिकति हुन्छ नै। अब यो नेपालको मात्रै सन्दर्भ होइन। कपिल सर, मानव भोलि यो सामाजिक सुरक्षा योजना कोषलाई स्थगन गर्न सरकारले पाउँछ कि पाउँदैन? अन्तर्राष्ट्रिय प्रचलन के छ? कतिपयमा त्यो पनि एक किसिमको प्रश्न उठ्ने गरेको छ। अलिकति चाहिँ त्यो योजना स्थगन गर्ने भनेको चाहिँ त्यो सुरक्षा योजना कार्यविधिभित्र भएका स्किमहरूलाई ब्रेक गर्नुपर्ने देखिन्छ होइन। 4वटा स्किमहरू छ। वृद्धावस्था सुरक्षा योजनामा उहाँले कन्ट्रिब्युसन गरेको रकमको त त्यो ओनर कन्ट्रिब्युटर नै हो। स्किमको 1, 2, 3 मा जुन औषधि उपचार, स्वास्थ्य, मातृत्व सुरक्षा, दुर्घटना, अशक्त तथा आश्रित परिवारका जुन कुराहरू छन् त्योभित्र स्थगन गर्न सक्नेछ भन्ने एउटा कन्डिसन चाहिँ त्यहाँनिर हो होइन। तर उहाँहरूको कन्ट्रिब्युसन गरेको रकम त उहाँहरूको आफ्नै हुन्छ। अन्तर्राष्ट्रिय प्रचलन कुनै ठ्याक्कै यही भन्ने छैन, हामी त्यस अनुसार कपी गरेका पनि छैनौँ कि के? त्यो त्यसरी स्थगन गर्ने सन्दर्भमा चाहिँ स्किमभन्दा अलिकति म अलिक क्लियर गरौँ है। यहाँनिर चाहिँ के छ भने जस्तो यो कन्ट्रिब्युटरी बेस हो। सरकारको रेभिन्यू बेसमा चाहिँ सरकारले प्रोटेक्सनहरू दिइरहेको छ। जस्तो सामाजिक सुरक्षा कार्यक्रमहरू दिइरहेको छ। जस्तो अहिले भत्ताहरू, ज्येष्ठ नारी भत्ताहरू, एकल महिला भत्ताहरू, त्यो सरकारले भोलि कुनै आर्थिक सङ्कट अरू प्राकृतिक कुनै जस्तो खालको सङ्कटमा उसले स्टप गर्न सक्छ, त्यो मिल्छ पनि। तर यो हाम्रो चाहिँ के भने दुईवटा कुरो छ यसमा। यो कन्ट्रिब्युटरी हो र फेरि हामी के पनि भनिराखेका छौँ भने हो भने यो के भने कम्पलसरी पनि हो। कम्पलसरी गर्ने अनि कन्ट्रिब्युटरी गर्ने अनि त्यसलाई फेरि स्थगन गर्ने भन्ने विषय त्यो के भने सान्दर्भिक हुँदैन, त्यो मिल्दैन। त्यो चाहिँ के भएको छ भने हामीले अलिकति त्यसलाई के भने अब करेक्सन गर्नुपर्छ। त्यो किन करेक्सन गर्नुपर्छ भनेदेखि चाहिँ किनकि हामीले के चाहिँ शैक्षिक भन्यो भनेदेखि चाहिँ उसले आफ्नो हिसाबले चाहिँ आउँछ। त्यस हुनाले त्यो अवस्थामा चाहिँ उसले के भने त्यहाँ नाफा नोक्सान हिसाब। तर हामी यसलाई कम्पलसरी गर्नुपर्छ भनिरहेका छौँ। यो कम्पलसरी हुनै पनि पर्छ। कम्पलसरी नगर्ने हो भने एउटा सामान्य श्रमिकहरू चाहिँ त्यो महिनाको चाहिँ उसले चाहिँ कन्ट्रिब्युसन गर्नुपर्छ। जस्तो अहिले 9,000 रुपियाँमा पनि उसले 900 रुपियाँ जुन किसिमको कन्ट्रिब्युसन गर्नुपर्छ मिनिमम, त्यो 900 रुपियाँ पनि उसले के भन्छ भने मलाई 20 वर्षपछि चाहिन्न, मलाई अहिले एउटा के अरे ग्यास 1 सिलिन्डर किन्छु, 1 चामल किन्छु, म अहिलेको आवश्यकता पूर्ति गर्छु भन्छ। श्रमिक आफैले के गर्छ भनेदेखि गर्छ त्यो अवस्थामा यता रोजगारदाताले 2,000 रुपियाँ उसले आफ्नो प्लस के भने 20% कन्ट्रिब्युसनबाट ऊ बाहिर जानलाई उसले त्यसमा उहरू गर्छ। त्यसमाले यो कम्पलसरी हुनुपर्छ भन्ने अवस्था त्यो कारणले हामीले कम्पलसरी भनेका हौँ। हुन त यो विचाराधीन विषय नै छ र जसरी एउटा अन्तरिम आदेश आयो त्यो अनुसार त ऐच्छिकको कुरा आइदियो त्यहाँनिर। यसले कस्तो अप्ठ्यारो पार्छ भोलि तपाईँहरूलाई? यो अन्तिम हुन बाँकी नै छ होइन। अब यो हामीले सामाजिक सुरक्षा कार्यक्रमहरू चाहिँ श्रमऐनद्वारा निर्देशित छ। श्रमऐनको दफा 52 देखि 57सम्म हेऱ्यो भने 52ले सञ्चय कोष भन्छ, 53ले उपदानका कुराहरू गरेका छ। त्यस्तै गरी औषधि उपचार र तपाईँको चाहिँ दुर्घटनाका कुराहरूमा चाहिँ श्रमिकहरूलाई ऐनले एस्योर गर्ने कुराहरू गरेका छ। दफा 57ले चाहिँ तपाईँको चाहिँ यसरी कट्टा गरेको रकम सामाजिक सुरक्षा कोषमा जम्मा गर्नुपर्छ भनेर जुन व्यवस्था गरिएको छ, मलाई लाग्छ अघि योगेन्द्र सरले पनि भन्नुभयो यो कन्ट्रिब्युटरी पनि हो, कम्पलसरी पनि हो। त्यस कारण चाहिँ यही यसरी नै अगाडि बढ्छ जस्तो लाग्छ मलाई। कम्पलसरी बनाउनलाई मन्त्रालयले आगामी दिनमा भूमिका के खेल्छ? यो वास्तवमा यो कार्यक्रम चाहिँ राज्यको लागि यो दिगो एउटा चाहिँ निरन्तर जाने कार्यक्रम पनि हो र यो राज्यले यसलाई कम्पलसरी रूपमा लिन्छ। त्यसैले यसको एउटा स्लोगानै छ सोसियल सेक्युरिटी फर अल, सबै यसमा आबद्ध हुनुपर्छ।
अब अहिले उठेको बजारमा उठेको यो जुन अहिले तपाईँको कोर्टको कुरा आयो, ऐच्छिक हुने कुरा आयो, वास्तवमा यो अन्तिम निर्णय भइसकेको अवस्था छैन, यो फैसला हुने क्रममा छ। र यसले कहिलेकाहीँ यसले चाहिँ ऐच्छिक भनिदियो भने त्यो सङ्घ संस्था, रोजगारदाता, श्रमिकहरूलाई पनि कतै यसले क्लासेस कतै द्वन्द्व हुन्छ जस्तो हामीलाई लाग्छ भोलि। त्यसले गर्दा राज्यले वास्तवमा यसलाई चाहिँ कम्पलसरी गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ आफ्नो ऐन नियम कानुनहरू बढाइरहेको अवस्था छ। र यो वास्तवमा सामाजिक सुरक्षा कार्यक्रम भोलि श्रमिकलाई श्रम ऐन लागु हुने क्षेत्रमा अथवा चाहिँ कुनै सङ्गठित क्षेत्रमा, औपचारिक अनौपचारिक क्षेत्रमा लागु भएपछि त्यो त डिस्क्रिमिनेसन गर्न त पाइँदैन। यसलाई समानताको रूपमा जानुपर्छ, संवैधानिक मौलिक हकको रूपमा छ यो अहिले। त्यो चाहिँ सबैलाई समानता हुनुपर्छ। त्यसले गर्दा पनि राज्यले के छ भने यसलाई चाहिँ कम्पलसरी गर्नै पर्छ भन्नेसम्म अगाडि बढ्छ। यो छोड्नेवाला छैन राज्यले भोलि। कोट अनकोट हाइपोथेटिकल कुरा गर्ने हो भने भोलि मानव त्यस किसिमको जसरी हिजो अन्तरिम आदेश आयो त्यस किसिमको आदेश आइदिएको खण्डमा कसलाई के अप्ठ्यारो हुन्छ? अब यो सोसियल सेक्युरिटीले जुन सबैका लागि भनेको छ त्यो गर्दाखेरि आगामी दिनमा यसले दिने जुन सुविधाहरू छन्, सुविधाहरू प्रिमियमहरू कलेक्सन हुँदै गइसकेपछि यसले दिने सुविधाहरू चाहिँ बढ्दै जाने हो। यहाँ जम्मा भएको रकम, यसको प्रिमियम, यसको इन्कमहरू सबै कन्ट्रिब्युटरकै हितमा युज हुने कानुनी व्यवस्था छ। अब त्यसो त नहोला होइन। त्यो जुन बेनिफिट नहोला भनेर पर्खिनु भएको छ, अर्को हुन्छ भनेर पर्खिरहेको अर्को एउटा ठुलो सेक्टर। त्यसरी चाहिँ जुन जम्मा हुने बल्कमा जम्मा हुन्छ, त्यो बल्कमा जम्मा हुनेले बेनिफिट पनि ठुलो एमाउन्टमा बेनिफिट हुने हुन्छ होइन। अब त्यो अन्यथा भयो भने त्यसमा कमी आउँछ कि भन्ने हो। यकिन सर, तपाईँहरूको यसमा के छ भने एउटा म त दुर्भाग्य भन्छु। त्यसो भइदियो भने होइन, त्यसो भइदियो भने त झन् ठुलो दुर्भाग्य हुन्छ। र सबभन्दा पहिला त यो विषय अदालतमा पुग्नु नै दुर्भाग्य हो भन्छु। हामीले त्यसलाई रोक्नु पर्थ्यो, रोक्नु सक्दैन। उनीहरूको होइन, एउटा राइट हो, उनीहरूको राइट हो। आफ्नो सुरक्षाको लागि उनीहरू गए, तर त्यसमा हामीले के भने सामाजिक सुरक्षा कोषले अथवा हामीले गभर्मेन्टको पनि ध्यानाकर्षण गराएको हौँ। सामाजिक सुरक्षा कोषले पनि अलिकति यसमा के अरे उहाँहरूलाई अलिकति के भने त्यसलाई सम्बोधन गरेर रेस्पोन्स गर्ने ढङ्गबाट जान सकेन कि भन्ने हामीलाई लाग्छ। किनभने त्यो रिस्क त बढ्यो नि त। हामीले अगाडि नै रोक्न सकेको भए जुन रिस्क अहिले हामी रिस्क जोनमा छ, त्यो रिस्क जोनमा हामी जानु पर्थेन। निश्चय नै हो कि यो के भने भोलि भलेन्टियरली भनेर भन्यो भनेदेखि चाहिँ हामीलाई अहिले कम्पलसरी गर्दाखेरिको अवस्थामा त हामी यसलाई के भने लिएर जान यति अप्ठ्यारो भइरहेको छ भने भलेन्टियरली भनिदियो भने त यो त भयङ्करै गाह्रो हुन्छ। त्यो त हाम्रो लागि चाहिँ त्यो अभिशापै हुन्छ। तर एउटा विषय चाहिँ के चाहिँ छ भनेदेखि चाहिँ त्यस कारणले गर्दाखेरि हामी के चाहन्छौँ भने यो चाहिँ जुन सुरक्षा यो चाहिँ के रहेछ भने अन्तर्राष्ट्रिय रूपमा अस्ति हामीले एउटा छलफल पनि चलायौँ। अन्तर्राष्ट्रिय रूपमा चाहिँ के रहेछ भने जहाँ चाहिँ यो भलिन्टियरी गरेको छ त्यहाँ 15-20% भन्दा बढी चाहिँ सोसियल सेक्टर सहभागिता नै छैन। त्यसमाथि हाम्रो जस्तो कन्डिसनको मुलुक छ जहाँ चाहिँ के भनेदेखि न रोजगारदाता त्यसमा इच्छुक छ, ऊ चाहिँ इमान्दार छ, न चाहिँ श्रमिकले त्यो क्षमता राख्छ के भनेदेखि त्यहाँ कन्ट्रिब्युसन गरेर त्यहाँ सहभागी हुने क्षमता राख्छ भने चाहिँ त्यो ठाउँमा त के भने यो त अगाडि बढ्दै बढ्दैन। त्यस कारणले गर्दाखेरि त्यो परिस्थिति आउन नदिनको लागि, किनभने भोलि त अब अदालतले त भोलि अब संविधानहरूलाई कानुनहरूलाई विभिन्न खालका कुराहरू हुन्छ, त्यहाँ यसलाई जानै दिनु हुन्थेन, जानु रोक्नु पर्थ्यो। त्यो रोक्नको लागि हामीले अलिकति यसलाई प्रयास गरौँ। भोलि त अब उसलाई के भने रोकेर थुन्न त सकिँदैन, उनीहरूको राइट हो। तर त्यसलाई हामीले जुन किसिमको गर्नुपर्ने त्यसमा अलिकति हामीले के भने के अरे हामी त्यो ढङ्गले कामहरू गर्न सकेनौँ। हामीले सरकारलाई पनि बेलामा ध्यानाकर्षण गराएको थियो, सामाजिक सुरक्षा कोषलाई पनि यसलाई चाहिँ रोकौँ है भन्ने खालको। कपिल सर, यसमा प्रतिष्ठानहरू बढी दबावमा परे जस्तो कारण चाहिँ के? श्रमिक पनि अनिवार्य रूपमा जानुपर्ने, प्रतिष्ठानहरू पनि अनिवार्य रूपमा जानुपर्ने, तर प्रतिष्ठानहरूले अझ बढी दबाव महसुस गर्छन् किन? अब यसमा श्रम ऐनमा जुन व्यवस्था छ न्यूनतम आधारभूत पारिश्रमिक, त्यो न्यूनतम आधारभूत पारिश्रमिकमा श्रमिकले सञ्चय कोष र उपदान बापतको जुन सुविधा पाउनुपर्ने व्यवस्था छ त्यो व्यवस्था उपलब्ध गराउने एउटा समस्या होला रोजगारदातालाई, उहाँहरूलाई दबाब परेको कुराहरू। किनभने बेसिक स्यालेरीको कुराहरू छ, त्यसमा थप सुविधाहरू दिनुपर्ने कुराहरू छन् होइन। अब सँगसँगै चाहिँ उहाँहरूलाई जुन किसिमको जुन ऐनले व्यवस्था गरेको छ श्रमिकको प्रोटेक्सनका कुराहरू सोसियल सेक्युरिटीमा आइदियो भने त्यो जिम्मेवारीबाट त्यो जिम्मेवारी त सोसियल सेक्युरिटीमा ट्रान्सफर हुन्छ। अब एउटा बेसिक स्यालेरीको कुराहरू होला, अर्को चाहिँ अवेरनेसका कुराहरू होलान् होइन। र कतिपय अवस्थामा श्रमिकहरूले पनि, अघि पनि कुरा भयो, श्रमिकहरूले पनि अब बुझ्ने बुझाउने कुराहरूको कमी भएको कारणले मानव कुनै प्रतिष्ठानले 15 गतेभित्र तपाईँहरू कहाँ पैसा जम्मा गरिसक्नुपर्छ होइन, त्यो गर्न छोड्यो भनेपछि कोषले प्रतिष्ठानलाई
अवेर गराउने या त्यसको के छ प्रावधान? यो महिना सकिएको 15 दिनभित्र कोषमा यो मासिक योगदान जम्मा गर्नुपर्ने भन्ने व्यवस्था ऐनमै छ र त्यो भएको कारणले गर्दाखेरि चाहिँ 15 गते अगाडि पैसा जम्मा गर्ने सन्दर्भमा हामीले विज्ञप्तिहरू, नोटिसहरू, इमेलहरू, फोनहरू रोजगारदाताहरूलाई पनि गरिरहेका छौँ र औषधि उपचारको हकमा चाहिँ 15 गते पछि जम्मा गरे पनि 3 महिनाको योगदानले औषधि उपचारको सुविधाहरू पाउने भएको हुँदा त्यसमा समस्या छैन। तर 15 गतेको म्याद गइसक्यो र उहाँले योगदान अघिल्लो महिनाको योगदान गर्नुभन्दा अगाडि कसैको मृत्यु भयो भने त्यो आश्रित परिवारले पाउने सुविधा चाहिँ एकदमै एट्र्याक्टिभ छ र त्यो सुविधा चाहिँ ऐनमै भएको व्यवस्थाको कारणले गर्दाखेरि चाहिँ दिन नसक्ने अवस्था पनि आउने हुँदाखेरि हामीले चाहिँ यो समयमै योगदान गरेर सुविधाहरू उपभोग गर्न भन्ने सन्दर्भमा विभिन्न किसिमको सूचनाहरू चाहिँ हामीले प्रवाह गरिरहेका छौँ। अब अन्तिममा मेरो पुरुषोत्तम सरलाई जिज्ञासा कि केही नीतिगत समस्याहरू पनि देखिए, करकै त्यो उठाएको 1% त्यो पैसा आउने कुराहरू, यो सरकारी कर्मचारी या यो पब्लिक सेक्टर र प्राइभेट सेक्टरको कुराहरू, यी कुराहरूलाई सुल्झाउनको लागि मन्त्रालयले, श्रम मन्त्रालय, तालुकदार मन्त्रालय त्यही हो, त्यो मन्त्रालयले कसरी काम गर्छ? अब यो सबभन्दा पहिला के छ भने हामीले श्रम ऐनमा स्पष्ट बोलेको कुरा के छ भने हिजो कार्यरत श्रमिकले सामाजिक सुरक्षामा आउँदाखेरि हिजो खाइपा आएको सुविधा घट्ने छैन, स्पष्ट भनिसकेको अवस्था छ। त्यसले गर्दा अब श्रमिकहरू, प्रतिष्ठानहरू यो सामाजिक सुरक्षा कोषमा आबद्ध हुन किन हिचकिचाउनु पर्ने कुनै कारणै देख्दिनँ म एउटा, है। दोस्रो विकल्प के छ भने हामीले मैले अघि भनिसकेको छु, यो सामाजिक सुरक्षा कोषको विषय भनेको वास्तवमा सरकार एक्लैले कुनै पनि निर्णय गर्दैन। यसमा ट्रिपल टाई छ, ट्रेड युनियनको प्रतिनिधि बस्नुहुन्छ, रोजगारदाता बस्छ, हामी सरकार बस्छौँ। त्यसमा अझ त्योभन्दा विकल्प भने सरकार व्यक्ति पनि हामी राख्छौँ र हामी धेरै समय पछाडि हाम्रो ऐन नियम नीति ऐन कानुनमा कुनै त्यस्तो प्रावधान छ, समय सापेक्ष परिवर्तन गर्नुपर्छ, जस्तै अहिले भने 15 गतेभित्र छ भने त्यसलाई केही अगाडि पछाडि पनि पार्न सकिन्छ, किनभने यो त वास्तवमा सामाजिक सुरक्षा कार्यक्रम भनेकै श्रमिकको लागि हो। अनि फेरि हामी कहाँ खुकुलो बनाइयो भने त त्यसलाई धेरै खुकुलो भन्दा पनि के छ भने सक्ने गरी खुकुलो, सक्ने गरी अथवा चाहिँ व्यवहार एउटा चाहिँ काम गर्न सक्ने हिसाबमा अलिकति लचकता हिसाबमा जान सकिन्छ। मन्त्रालयले वास्तवमा समय सापेक्ष हिसाबमा अहिले भर्खरै ऐन आएको छ, हामीले कार्यविधि पनि पछि चाहिँ संशोधन गरिसकेको अवस्था छ, ऐन पनि संशोधन गरेको क्रममा छ अहिले केही दफाहरू। त्यसले गर्दा मलाई के लाग्छ भने सामाजिक सुरक्षा कार्यक्रमसँग सम्बन्धित ऐन नियम कार्यविधि लगानी कुनै पनि कार्यविधिहरूलाई चाहिँ वास्तवमा समय सापेक्ष परिमार्जन हामी गरिरहेका छौँ, त अहिले पनि छौँ त हामी, अहिले यतिखेर पनि हामीले कार्यविधि संशोधन गरेका छौँ। यो अर्को तपाईँको जुन इच्छा तपाईँले पनि सामाजिक सुरक्षा कोषमा आउन पाए हुन्थ्यो भने अहिले व्यक्त गर्नुभयो व्यक्तिगत रूपमा, त्यो इच्छा आगामी दिनमा पुरा गर्नको लागि मन्त्रालयगत रूपमा तपाईँहरूले पहल गर्नु छैन? हामी गर्छौँ, किनभने त्यो शाखाको हैसियतले हामी कहाँ आउँछ तपाईँको चाहिँ कोषबाट चाहिँ हामी कहाँ चिठी आउँछ, आइसकेपछि हामीले के छ भने मै आफै त्यहाँ आइकन लगानी कार्यविधि हामीले संशोधन गऱ्यौँ। त्यसपछि तपाईँको चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ योजना कार्यविधि हामीले संशोधन गऱ्यौँ, ऐन संशोधन क्रम छ। त्यसले गर्दा यो त्यस्तो एकदम रिगिड विषय होइन, यो फ्लेक्सिबल हो, केही फरक पर्दैन। सामाजिक सुरक्षा कार्यक्रम भनेकै जनताको मन जित्ने हो र उहाँहरूले ट्रेड युनियन लगायत रोजगारदाताले चाहिँ अप्रतो लिने विषय भएको हुनाले पनि मलाई लाग्छ समय सापेक्ष हिसाबमा काम गर्दै जाँदा सामाजिक सुरक्षा कार्यक्रम जस्ता कार्यक्रममा चाहिँ कुनै पनि बेला चाहिँ ऐन नियम नीति कार्यविधिहरू संशोधन गर्न सकिन्छ, गर्नुपर्छ त्यो भन्ने हिसाबमा मन्त्रालय अगाडि बढेको छ, यसमा कुनै दुविधा छैन। तपाईँको दुवै पक्षलाई सुझाव चाहिँ के छ र तपाईँहरूले गर्नुपर्ने काम आगामी दिनमा के छ? मेरो चाहिँ अहिले सरकारलाई पनि र सामाजिक सुरक्षा कोषलाई पनि मेरो सुझाव चाहिँ के छ भने एउटा कुरा त अहिले जुन इस्युहरू उठेका छन् बजारमा, यो जुन स्वैच्छिक गर्नुपर्छ भन्ने बाहेकका इस्युहरू जुन छन् त्यो इस्युहरू जुन कुराहरू जेन्युन इस्यु, कतिपय कुराहरू जेन्युन इस्युहरू छन्, केही के भने हाम्रा कानुनमा केही कुराहरू बाजिएका छन्, श्रम ऐन र उसँग हाम्रा कार्यविधिहरू पनि बाजिएका छन् र केही व्यवहारिक जुन समस्याहरू छन् त्यसलाई सम्बोधन गर्ने सरकार, ट्रेड युनियन र हामी तिनटै पक्ष मिलेर चाहिँ यसलाई सम्बोधन गर्ने दिशामा जानुपर्छ भन्ने मलाई एउटा लाग्छ। दोस्रो कुरा के छ भनेदेखि कानुनले त के भनेको छ भनेदेखि अब के अरे हामीले लागू गर्न साथ हामीले तुरुन्तै हामीले के भने अघि तपाईँले भन्नुभयो 9 लाख चाहिँ के भने हामीसँग प्रतिष्ठानहरू छन् र ती सबैलाई चाहिँ हामीले 1 वर्ष अथवा 1 दिनमा त्यहाँ जोड्न सक्ने विषयहरू, त्यसको लागि केही समयहरू लाग्छ र त्यसको लागि हामीले अलिकति यसलाई अलिकति प्रायोरिटी बेसमा राखेर म्यानुफ्याक्चरिङलाई पहिला हामीले त्यसमा चाहिँ के भने जोड्ने हो कि अर्को एउटा होटेल सेक्टरलाई अलिकति बढी जोड्ने हो कि सहकारीलाई त्यसलाई पहिला गरेर 3 महिना 6 महिनाको एउटा बनाएर त्यो ढङ्गले अलिकति हामीले यसलाई कामहरू गर्न सक्यौँ। र अर्कोतिर दुईवटा कुरो चाहिँ मेरो सुझाव छ। सुझाव के छ भने अहिले त हामीसँग त्यहाँ
आएन, कलेक्सन भएन, श्रमिकहरू आएनन् भन्ने मात्र विषय छ। दोस्रो कुरा, भोलिको दिनमा त फन्ड म्यानेजमेन्ट एउटा ठुलो चुनौतीको कुराहरू हुनसक्छ। जब फन्ड कलेक्सन गर्न थाल्छ भने सबभन्दा बढी पिरोलो हाम्रो जस्तो मुलुकमा के हुन्छ भनेदेखि सरकारप्रति पनि विश्वास छैन, नभएको अवस्थाहरू छ, कतिपय अवस्था पब्लिकको। त्यो अवस्थामा चाहिँ के भनेदेखि त्यसको चाहिँ के भने सुरक्षा र त्यसको चाहिँ के भने सुरक्षित व्यवस्थापनको कुराहरू छ एकातिर। अर्को कुरा के भने मोनिटरिङको व्यवस्था छैन। किन भनेदेखि अहिले के भने चाहे सञ्चय कोष हो, चाहे नागरिक लगानी कोष, अर्थात् विभिन्न किसिमका कल्याणकारी कोषहरू र जुन स्वीकृत अवकाश कोषहरू लगायत सामाजिक सुरक्षा कोषहरूको लागि चाहिँ के भने मोनिटरिङ गर्नुपर्ने एउटा स्ट्रङ मोनिटरिङको व्यवस्थाहरू हुनुपर्छ। राज्यले त्यो नगर्ने भने भोलि समस्याहरूमा आउँछ। र तेस्रो कुरो चाहिँ के छ भनेदेखि क्षमता विकास गर्नुपर्ने देखेका छौँ। सामाजिक सुरक्षा कोषको संस्थागत क्षमता पनि र त्यहाँको चाहिँ कर्मचारी नेतृत्वहरूको पनि क्षमता विकास पनि जरुरी छ। यो विषयमा चाहिँ हाम्रो यो हुँदैछ या हुने क्रममा छ या भइसक्यो? यो त निरन्तर प्रक्रिया हो। यो जुन एननिएमका संशोधनका कुराहरू आए, क्षमता विकासका कुराहरू पनि त्यो चाहिँ निरन्तर प्रक्रिया हो, गरिरहेका छौँ। त्यसमा कुनै डराइहाल्नुपर्ने स्थिति छैन। सामाजिक सुरक्षा कोषले आफ्नो आवश्यकता पहिचान गर्यो भने मन्त्रालयले त्यसमा चाहिँ एकदम सकारात्मक दृष्टिकोणले अगाडि बढ्न मन्त्रालय तयार छ। हस्, कार्यक्रममा आएर यति कुरा राखिदिनु, त्यसको लागि तपाईँ तिनैजनालाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। धन्यवाद निरजजी। दर्शकबिन, एनटियुसी श्रम संवादको आजको पहिलो श्रृङ्खला सकिएको छ। आज हामीसँग बहसमा हुनुहुन्थ्यो नेपाल ट्रेड युनियन कङ्ग्रेसका महासचिव योगेन्द्र कुँवर, त्यसै गरी श्रमिक कल्याण तथा सामाजिक सुरक्षा शाखा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव पुरुषोत्तम अधिकारी र सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कपिलमणि गेवाली। आजको कार्यक्रमको निर्धारित समय सकेको हुनाले बिदा दिनुहोस्। नमस्कार।